Faydayla! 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 Biritlan haydi! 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 बालिका हत्याको विरोधमा बदिवास तनावग्रस्त प्रहरीको गोली लागेर तीन जना घाइते। दर्शकबिन बर्दीबासमा आज मात्रै यति नै दर्दनाक घटना घटेको छ। यसै विषयमा तपाईँहरू हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। मङ्सिर 9 जनकपुर धाम महोत्तरीको बर्दीबासमा बालिकाको बलात्कार पछि हत्या भएको भन्दै विरोधमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोली लागेर तीनजना गम्भीर घाइते भएका छन्। मङ्गलबार बिहान 7 बजेदेखि सुरु भएको प्रदर्शनका कारण यहाँको अवस्था अहिले तनावग्रस्त बनेको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहारदेखि हवाई फायरसम्म गरेको छ। दर्जनौँ राउन्ड अश्रु ग्यास प्रहार र हवाई फायर गरिएको स्थानीयले बताएका छन्। घाइते हुनेमा बर्दीबासकै श्याम कार्की, सञ्जय नेउपाने र नाम खुल्न नसकेका अर्का एकजना छन्। श्यामको टाउकोमा गोली लागेको छ भने सञ्जयको खुट्टामा गोली लागेको छ। उनीहरूलाई उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेको स्थानीयले बताएका छन्। प्रदर्शनकारी पूर्व पश्चिम राजमार्ग टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले ढुङ्गा मुढा गरेपछि अश्रु ग्यास प्रहार तथा हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन ठुलो सङ्ख्यामा नेपाल सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन गरिएको छ। बर्दीबास 14 निवासी सैयद आलमकी 6 वर्षीय छोरी गुलाब खातुनको हत्या भएको छ। आइतबार साँझदेखि बेपत्ता भएकी उनको शव सोमबार राति 1 बजेतिर घर नजिकैको खाली खेतमा फेला परेको छ। बालिकाको हत्याको आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 घर भई बर्दीबासमा किराना पसल गर्दै आएका अरुण कुमार शाहलाई पक्राउ गरेको छ। प्रदर्शनकारीले शाहको बर्दीबास सहित घरमा आगजनी समेत गरेका छन्। प्रदर्शनकारीले पटक पटक शाहले घटना घटाएको, उनलाई धरौटीमा छुट्न नपाउने गरी आजीवन कैद सजाय हुनुपर्ने, उनको घर भत्काएर स्मृति पार्क बनाउनु पर्ने हरेक घटना उनको अभिव्यक्त पनि संलग्न रहेकाले मतियारको रूपमा उनीहरूलाई पनि सजाय हुनुपर्ने सहितका मागहरू राखेका छन्। लगभग 3 दिनदेखि हराएकी बालिका यसरी मृतक अवस्थामा फेला परेकी छिन्। ती व्यक्तिले कमसेकम 3 दिनसम्म तिनलाई बन्दी बनाएर बारम्बार बलात्कार गरेर उनको हत्या गरेका छन्। यही हत्याकै आरोपमा उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। तर त्यहाँका स्थानीय बासिन्दाले भने उनको बस्तीमा सहित आगो लगाएर रोडभरि टायर बालेको दृश्यमा देख्न सकिन्छ। दर्शकबिन त्यहाँका बासिन्दाले जे पनि गरेका छन् एकदमै राम्रो काम गरेका छन्। बलात्कारीले नेपालमा फाँसी त छैन, तर उनकै घर जलाएर भए पनि उनलाई केही सिकाउने मौका दिएका छन्। आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। बालिका हत्याको विरोधमा बर्दीबास तनावग्रस्त प्रहरीको गोली लागेर 3 जना घाइते। दर्शकबिन बर्दीबासमा आज मात्रै यति नै दर्दनाक घटना घटेको छ। यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। हाम्रो छोरीले न्याय पाउनै पर्छ।
मंग्सिर नौ जनकपुर धाम महोत्तरीको बर्दीबासमा बालिकाको बलात्कार पछि हत्या भएको भन्दै विरोधमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोली लागेर तीनजना गम्भीर घाइते भएका छन्। मङ्गलबार बिहान 7 बजेदेखि सुरु भएको प्रदर्शनका कारण यहाँको अवस्था अहिले तनावग्रस्त बनेको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहारदेखि हवाई फायरसम्म गरेको छ। दर्जनौ राउन्ड अश्रु ग्यास प्रहार र हवाई फायर गरिएको स्थानीयले बताएका छन्। घाइते हुनेमा बर्दीबासकै श्याम कार्की, सञ्जय नेउपाने र नाम खुल्न नसकेका अर्का एकजना छन्। श्यामको टाउकोमा गोली लागेको छ भने सञ्जयको खुट्टामा गोली लागेको छ। उनीहरूलाई उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेको स्थानीयले बताएका छन्। प्रदर्शनकारी पूर्व पश्चिम राजमार्ग टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले ढुङ्गा मुढा गरेपछि अश्रु ग्यास प्रहार तथा हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शनलाई निरन्तरमा लिन ठुलो सङ्ख्यामा नेपाल सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन गरिएको छ। बर्दीबास 14 निवासी सहित आलमकी 6 वर्षीय छोरी गुलाब खातुनको हत्या भएको छ। आइतबार साँझदेखि बेपत्ता भएकी उनको शव सोमबार राति 1 बजेतिर घर नजिकैको खाली खेतमा फेला परेको छ। बालिकाको हत्याको आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 घर भई बर्दीबासमा किराना पसल गर्दै आएका अरुण कुमार शाहलाई पक्राउ गरेको छ। प्रदर्शनकारीले शाहको बर्दीबास सहित घरमा आगजनी समेत गरेका छन्। प्रदर्शनकारीले पटक पटक शाहले घटना घटाएको, उनलाई धरौटीमा छुट्न नपाउने गरी आजीवन कैद सजाय हुनुपर्ने, उनको घर भत्काएर स्मृति पार्क बनाउनु पर्ने हरेक घटना उनको अभिव्यक्त पनि संलग्न रहेकाले मतियारको रूपमा उनीहरूलाई पनि सजाय हुनुपर्ने सहितका मागहरू राखेका छन्। लगभग 3 दिनदेखि हराएकी बालिका यसरी मृतक अवस्थामा फेला परेकी छिन्। ती व्यक्तिले कमसेकम 3 दिनसम्म तिनलाई बन्दी बनाएर बारम्बार बलात्कार गरेर उनको हत्या गरेका छन्। यही हत्याकै आरोपमा उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। तर त्यहाँका स्थानीय बासिन्दाले भने उनको बस्तीमा सहित आगो लगाएर रोडभरि टायर बालेको दृश्यमा देख्न सकिन्छ। दर्शकबिन, त्यहाँका बासिन्दाले जे पनि गरेका छन् एकदमै राम्रो काम गरेका छन्। बलात्कारीले नेपालमा फाँसी त छैन, तर उनकै घर जलाएर भए पनि उनलाई केही सिकाउने मौका दिएका छन्। आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी सहित तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ।